नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आज नाग पञ्चमी, नाग पञ्चमीको हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। नाग पञ्चमीको एउटा यस्तो अद्भुत कारुणिक कथा, जुन कथा सुन्दाखेरि हरेक व्यक्तिको आँखाबाट आँसु आउन सक्छ। यस्तो कारुणिक अद्भुत कथा लिएर हजुरहरूमा आज म उपस्थित भएको छु। आज नाग देवताको पूजा गरिसके पछाडि, नाग देवताको पूजा आराधना गरिसके पछाडि, आज व्रत बसे नबसे पनि हजुरहरूले विदेशमा हुनुहुन्छ, पूजा गर्ने अवस्थामा हुनुहुन्न भने पनि यो कथा सुन्नाले मात्र पनि नाग देवताको कृपा तपाईँमाथि रहनेछ। जसले यो कथा सुन्छ उसलाई नाग देवताको आशीर्वाद रहन्छ, नाग दोष छ, सपनामा विभिन्न किसिमका त्यस्तै नागहरू देख्नुहुन्छ, अथवा कुण्डलीमा सर्पदोष छ भने तपाईँहरूले आजको दिनमा यो कथा सुन्नाले नाग देवता प्रसन्न हुनुहुन्छ र नाग देवताको कृपाले सबै कुरो राम्रो हुन्छ, नाग देवताको आशीर्वाद मिल्छ, सुख शान्ति मिल्छ भनेर बताइएको छ। र नाग देवताको कृपाले आजको दिनमा जसले नागको पूजा गर्छ, यो कथा सुन्छ, उसलाई नाग देवताले धन दौलत दिनुहुन्छ भनेर पनि यो कथामा बताइएको छ। यस्तो अत्यन्त अद्भुत कथा, एउटा मानिस र एउटा चाहिँ सर्पबीचको सम्बन्ध के हो त, नाग पञ्चमी कसरी सुरु भयो, नाग पञ्चमीको विधान के हो, नाग पञ्चमीमा हामीहरूले के गर्ने के नगर्नेदेखि लिएर महिलाको एउटा चाहिँ हाम्रो समाजमा त महिलाले नागको पूजा गर्नु हुँदैन भनेर धेरैले नगरेको पाइन्छ, के साँच्चै गर्न हुँदैन त? यो कथा सुनेपछि हरेक महिलाले तपाईँहरूले चाहिँ पूजा गर्न थाल्नुहुन्छ। यस्तो अद्भुत कथा, आँखै रुसाउने यो अद्भुत कथा मैले हजुरहरूलाई सुनाउँछु। सबैभन्दा पहिला भगवानको ध्यान गरौँ, ध्यान सँगसँगै कथामा प्रवेश गरौँ। ओ हे ओम श्री गणेशाय नमः। ओम नागदेवाय नमः। ॐ श्रीशाम्ब सदाशिवाय नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदावसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ॐ नमः पार्वतीपतये, हर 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 महादेव शंभो। जय शम्भो। कुनै कालखण्डको कुरा हो, कुनै समयमा एउटा राज्यमा एकजना सेठ थिए जसका सात भाइ छोरा थिए। सात भाइ छोराहरू मध्ये सबै छोराको विवाह बारी भइसकेको थियो। सबै छोराको विवाह धनी सम्पन्न परिवारमा भएको थियो, तर कान्छो छोराको विवाह एउटा गरिब अशक्त परिवारको घरमा विवाह भएको थियो, जसको घरमा अशक्त गरिब त थिए पनि उनीहरू त्यसको सँगसँगै के थियो त भन्दा दाजुभाइ पनि थिएनन्, एउटी बुढीआमा मात्रै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, के भयो त भन्दाखेरि अब यो संसारमा धनी र गरिब भएपछि समाजमा पनि हेपिनुपर्छ, गरिब भएपछि जसले जस्ता कुरा गरे पनि आफन्तमा पनि हेपिनुपर्छ र घरमा पनि हेपिनुपर्छ। त्यो कान्छी बुहारीलाई घरमा ऊ गरिब भएका कारणले, उसका माइतमा उसको चाहिँ आड अलिकति डह्रो नभएको कारणले, दाजुभाइ कहीँ नभइदिएको कारणले गर्दाखेरि जेठी अन्य अन्य बुहारीहरूले अत्यन्त हेप्ने, अब फेरि यो महिलाहरूलाई
के हुन्छ त भन्दाखेरि माइतबाट ल्याएको जुन त्यो दाइजोमा चाहिँ ठुलो झन् आफूले आफैलाई चाहिँ ठुलो घमण्ड आइरहेको हुन्छ। त्यो जेठी बुहारी माइली बुहारीको धेरै माइतबाट दाइजो आएको कारणले उनीहरू रात दिन कान्छी बुहारीलाई कुराहरू सुनाउँथे। अब सासूले पनि अब बुहारीहरू जता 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 त्यति त्यति कुरा सुनाउने काम लदाउने यस्तो थियो। अत्यन्तै कान्छीका दिन चाहिँ अत्यन्तै कष्टकर थिए। रात दिन हरेकका कुरा सुन्नु पर्थ्यो, मेरो माइती यस्तो, तेरो माइती के, तैँले के ले राइस, विभिन्न किसिमका कुराहरू सुन्नु पर्थ्यो। दिन कष्टकर रूपमै बितिरहेको थियो, अत्यन्तै पीडादायक रूपमा, किनकि बिहान उठेदेखि बेलुका नसुत्दासम्म एकछिन फुर्सद छैन बिचरा कान्छीलाई, त्यतिसम्म चाहिँ काम लदाउँथे होइन। एक दिनको कुरा हो, यस्तै नागपञ्चमी भनौँ अथवा दसैँ तिहार जस्तै एउटा विशेष चाडपर्व आयो। चाडपर्व आइसके पछाडि पहिला पहिला त घर माटोले पोत्ने चलन थियो, त सेठले सबै बुहारीहरूलाई ल अब घर पोत्नु पऱ्यो, घर त सिँगार्नु पऱ्यो, कान्छीलाई मात्र कति दुःख दिन्छौ, ल ए जेठी माइली सबै मिलेर ल माटो लिन जाओ भनेर चाहिँ माटो लिन पठाए। माटो लिन भनेर अब जहाँ पा त्यहाँको माटो लिने कुरो त भएन, राम्रो माटो ल्याउनु पऱ्यो घर पोत्नको लागि, त अब सबै बुहारीहरू भएर माटो लिन भनेर गए। माटो लिन भनेर गए, एक ठाउँमा जाँदाखेरि असाध्यै राम्रो माटो रहेछ, अनि गएर अब सबैले त्यहीँ माटो यहीँ खन्नुपर्छ, यहीँको माटो लानुपर्छ भनेर माटो खन्दै गए। अब अरूले माटो खन्ने, कान्छीले चाहिँ उठाएर बोरामा प्याक गर्ने, अनि यस्तो चाहिँ चलिरहेको छ। त्यो जेठी बुहारीले त्यो माटोको ढिस्को खन्दै गर्दाखेरि त्यहाँनिर नाकको बस्ने स्थान रहेछ, प्वाल रहेछ, त्यो नाकको प्वाल काटिएर त्यसबाट एउटा चाहिँ नाग बाहिर आयो, एउटा चाहिँ सर्प त्यहाँबाट बाहिर आयो। सर्प बाहिर आइसके पछाडि त्यो जेठी त्यो सर्पलाई चाहिँ कोदालो, जुन कोदालो हुन्छ त्यो माटो खन्ने, त्यो खन्तीले त्यो सर्पलाई मार्न भनेर चाहिँ तम्सी, त्यो मार्न भनेर तम्सिसके पछाडि कान्छी बुहारीले भने, हे दिदी, हामीले उसको बस्ने स्थान भङ्ग गरेका छौँ, खन्दिएका छौँ, गल्ती हाम्रो छ, सर्पको के दोष, बिचरा आफ्नो फ्वाल खन्दियो, हामीले त निस्कियो, उसलाई केही नगर्नुहोस्, ऊ चाहिँ निर्दोष छ होइन, ऊ निर्दोष छ, उसलाई केही नगर्नुहोस् भनेपछि जेठीले है व्रत नगरा, तैँले जान्नु सिकाउनु पर्छ भनेर चाहिँ जेठी कराउनु थाल्यो। त्यसपछि चाहिँ फेरि हान्न आँटेकी थिए, अरूले पनि सम्झाए, कान्छीले फेरि अननय विनय गरी, हे दिदी, यो प्राणी हो, यसको केही दोष छैन, यसले हामीलाई न त टोक्न आएको, न त यसले हामीलाई केही असर गर्छ, दिदी यसलाई केही नगर्नुहोस् भनेर बिन्ती गरिसके पछाडि जेठीले छोड्दै र कान्छीले त्यहाँ त्यो सर्पलाई के भनी त भन्दाखेरि, ल सर्प, तिमी एकछिन यहीँ यत्तिकै बसिरहनु, म घरमा माटो पुऱ्याएर आउँछु भनेर चाहिँ कान्छीले भने। अब कान्छीले भनिसके पछाडि अब सबै दिदीबहिनी मिलेर त्यहाँबाट माटो लिएर घर गए। माटो खन्दा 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 दिन ढल्किएको थियो, घरमा जाँदाखेरि थकाइ लाग्यो, अरू काम पनि आयो, कामको व्यस्तताले गर्दाखेरि कान्छीले त्यो सर्पसँग गरेको वाचा, आउँछु भनेको वाचा बिर्सिन्। घर पुगिन्, राति सुत्ने समयमा याद आयो, ओहो, मैले त सर्पलाई वाचा दिएको थिएँ, म त एकछिनपछि आउँछु, अब के भयो त यस्तो, ल ठिकै छ, अब रात बरिहाल्यो, रात अब राति पनि छिप्पिसक्यो, अब 11:30-12 भइसक्यो होइन, अब चाहिँ भोलि जान्छु भनेर चाहिँ उनी सुतिन्। भोलि बिहानै उठेर आफ्नो कामहरू कामधन्दाहरू सकिसके पछाडि उनी, म त सर्पलाई दिएको वाचा पुरा गर्नु छ भन्दै, अब अरूलाई भन्नु त भएन, फेरि पगली भन्छन्, पागल भन्छन्, अब सर्पलाई पनि वाचा भन्न सक्छन्, अब चाहिँ होइन भनेर चाहिँ उनी घरबाट निस्किन्। सर्प पुरा पारी थियो, परैबाट चाहिँ, ए सर्प भाइ, मलाई क्षमा गर, मैले तिमीलाई दिएको वचन पुरा गर्न सकिनँ, मबाट गल्ती भयो, मलाई क्षमा गर भन्दै पारीबाटै त्यो कान्छी बुहारी आइन्। कान्छी बुहारी आइसके पछाडि सर्प सुरुमा त रिसियो, झोकियो, तर त्यो स्त्रीको त्यो महिलाको एउटा शब्द, एउटा वचनले गर्दाखेरि ऊ पछाडि खिचियो, रिसिएको थियो, झोकिएको थियो, तर पनि ऊ शान्त भयो,
सुरुमा ऊ रिसायो, किन रिसायो त भन्दाखेरि उसलाई एक एक दिन चाहिँ उसलाई त्यत्तिकै चाहिँ ऊ आउँछु भनेर बाचा गरेर चाहिँ आइन, त्यसरी रिसायो। तर एउटा वचन उसले ए सर्प भाइ, सर्पलाई कुनै मानिसले भाइ भन्यो, जसले हिजो मलाई बचाएको थियो उसैले आज भाइ भन्यो, त्यो भाइ शब्दले गर्दाखेरि ऊ खिचियो। खिचिएपछि उसले भन्यो ठिक छ, मलाई अत्यन्त रिस उठेको थियो, तपाईँ मेरो रिसको भागीदार बन्न सक्नुहुन्थ्यो, तर हजुरको एउटा वचन भाइ यो शब्दले म प्रभावित भएको छु। भन्नुहोस् तपाईँको के इच्छा छ, तपाईँलाई के चाहिन्छ, म त्यो वरदान दिन्छु भनेर त्यो सर्पले चाहिँ भन्यो। सर्पले भनिसके पछाडि त्यो दिदीले अब त्यो वरदान मागेको होइन, आफ्नो चाहिँ दुःख कहन थाल्यो। हेर सर्प भाइ, अब माइतमा मेरो आमा दुखी भएको कारणले, हामी अशक्त भएको कारणले, धन सम्पत्ति नभएको कारणले र दाजुभाइ नभएको कारणले सदा सर्वदा म घरमा एउटा हेलाको पात्र भएको छु, सधैँ दुःख पाएको छु, सबैले हेप्छन्, के वर माग्नु छ र मलाई के चाहिएको छ, ठिक छ तिमी रिसाएनौ त्यही नै मेरा लागि राम्रो हो, म त आफूले गरेको वाचा पुरा गर्न सकिनँ, मेरो त के छ र मलाई केही चाहिँदैन भनेर त्यो महिला चाहिँ रुन थाल्यो। महिला रुन थालेपछि सर्पले भन्यो ठिक छ मैले कुरा बुझेँ, तपाईँलाई जे गर्नुपर्छ म गर्छु भन्यो, उनीहरूको वार्तालाप भयो, उनीहरू बिदा भए। सर्प आफ्नो गन्तव्यमा लाग्यो, यी कान्छी बुहारी आफ्नो गन्तव्यमा लागिन्। दिन बित्दै गयो, कान्छीको त बिचरा दुःखका दिन उनका चलिरहेका थिए। एक दिनको कुरा हो, त्यो सर्पले रूप बदलेर 25-26 वर्षको एउटा युवाको भेषमा त्यो सर्प आयो। 25-26 वर्षको युवाको भेषमा त्यो सर्प आएर घर बाहिर आएर चाहिँ त्यो केटाको एउटा चाहिँ केटो बनेर आएर चाहिँ दिदी दिदी म तपाईँलाई लिन आएको भनेर चाहिँ बाहिरैबाट चिच्यायो। त्यो सेठले घरका सातैवटी बुहारीहरूको मध्ये त्यो कान्छीका दाजुभाइ थिएनन्, त छवटी बुहारीहरूका दाजुभाइ सबैलाई चिनेको थियो, बोली पनि चिन्थ्यो, उसले परैबाट कसले कसको भाइ हो भनेर बोलेको आधारमा चिन्थ्यो। त कान्छीका त कहिले दाजुभाइ आएका त थिएनन्। उसले सम्झ्यो ओहो यो त को हो यो नयाँ मान्छे, यो नयाँ मान्छे पक्कै कान्छीको दाजुभाइ हुनुपर्छ भनेर उसले सङ्कै शङ्कामा चाहिँ कान्छीलाई ए कान्छी जाऊ त बाहिर, कसैले दिदी दिदी भनेर बोलाइरहेको छ भनेर भनिसके पछाडि कान्छी बाहिर आइन्। को हौ बाबु तिमी, कसलाई खोजिरहेका छौ भनेर कान्छीले भनिन् त्यो सर्पलाई। सबै घरका मान्छेहरू बाहिर आए। त्यो सर्पले भन्यो दिदी म बच्चै अवस्थामा घरबाट निस्केर गएको थिएँ, समय परिस्थितिले के भयो त्यो कुरा पछि बेली विस्तार पछि कहौँला, म तपाईँको भाइ हुँ, म तपाईँलाई लिन आएको हुँ, आमाले धेरै सम्झना गर्नुभएको छ, आमाले सम्झिनु भएको छ, दिदी हिँड्नुहोस्। दिदी अचम्म परी, अब भाइ दाजुभाइ नै थिएन यो कहाँको के भाइ आयो, प्रश्न गर्दै थियो। सेठले भन्यो, सेठको कान्छी बुहारीप्रति अलिकति प्रेम थियो, भन्नाले अलिकति माया दया थियो, ल ल बुहारी ओहो कति खुसीको कुरा आज तिम्रो भाइ आयो, ल तिमी ल ल ल ल ल आमाले बोलाउनु भएको हो भने ल छिटो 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 तयार भएर तिमी गइहाल आमालाई भेट्न भनेर चाहिँ त्यो सेठले भन्यो। अब बोल्न त दिएन बुहारीलाई, के हो भन्न त। बुहारी तयार भएर चाहिँ अनि त्यो सर्पको साथमा त्यो युवाको साथमा बाटो लागिन्। अब घरमा बोल्न दिएको थिएन को भनेर सोध्न, अब उनले बाटोमा गएर सोधिन् हे भाइ मेरो त दाजुभाइ कोही थिएन, तिमी को हौ, म त बडो अचम्म परिरहेको छु र कहाँ लाँदैछौ। भनिसकेपछि त्यो सर्पले भन्यो दिदी अस्ति तपाईँले जसलाई भाइ भन्नुभएको थियो त्यही सर्प हो म त्यही सर्प हो, म अस्तिदेखि नै हजुरको भाइ भएको छु र मेरो दिदी हुनुभएको छ हजुर, तपाईँको र मेरो दिदीभाइको सम्बन्ध हो, हजुरले भन्नुभएको होइन तपाईँको दाजुभाइ छैन भनेर, अनि म भाइ भनेर तपाईँको आएँ र हजुरले भन्नुभएको होइन हजुरको माइतमा दुःख छ भनेर आज मैले मेरो घरमा लिएर जान्छु अनि हजुरलाई मैले देखाउँछु, हजुरलाई म त्यस्तो चिज दिन्छु जसले तपाईँलाई खुसी मिलोस्। दिदी बाटोमा हिँड्दै गर्दाखेरि तपाईँलाई बाटो अप्ठ्यारो हुनसक्छ, यतापट्टि चाहिँ थकावट लाग्न सक्छ, मेरो चाहिँ साथ पनि मलाई पनि समातेर पक्रिएर चाहिँ तपाईँ हिँड्नुहोस् है, गाह्रो पर्यो भने भन्नुहोस् है भन्दै
दिदी भाइ त्यो दिदी र त्यो सर्पलको चाहिँ त्यो बुहारी र सर्पले चाहिँ दिदी भाइको सम्बन्ध राखेर उनीहरू कुरा गर्दै ओ रमाइलो गर्दै उनीहरू सर्पको घरमा पुगे। सर्पको घरमा पुग्ने बित्तिकै सर्पकी आमाले त्यो सर्पले पहिले आफ्नो आमालाई सारा वृत्तान्त भनिसकेको थियो। त्यो आमाले त्यो दिदी त्यो दिदीको त्यो बुहारीको भव्य स्वागत गरिन्। भव्य स्वागत पश्चात भित्र लिएर गइन्। घरभित्र लिएर जाँदाखेरि त त्यो कान्छी बुहारी अचम्म अचम्म परि ओहो त्यो सर्पको घरमा त्यो नागको घरमा यति दौलत यति धन सम्पत्ति थियो कि उनी त्यो वर्णन गर्न सक्दैनथे। सर्पको घरमा आनन्दसित बसिरहेकी थिइन्। सर्पको आमा सर्प त्यो बुहारी खानपान गरे मिठा मिठा गफ गरे बसे। दिन बित्यो दुई चार दिन बितिसके पछाडि एक दिनको कुरा हो सर्पकी आमालाई कहीँ बाहिर बजारतिर निस्किनु पर्यो कहीँ निस्किनु पर्यो। सर्पकी आमाले भनिन् नानी त्यो बुहारीलाई नानी अब यो तिम्रो भाइलाई तिमीले चाहिँ मैले सधैँ चाहिँ गाई दुहुने बित्तिकै गाईको दुध दिने गरेको थिएँ अब आज म बाहिर जानुपर्ने भयो नानी यो भाइलाई नतताइकन तताउनुभन्दा पहिला नै यो भाइलाई अलिकति दुध राखिदिएर काँचो दुध राखिदिएर मात्रै तताउनु है यो भाइलाई फेरि भोक लाग्ला भनेर चाहिँ सम्झाएर सर्पकी आमा निस्किन्। बुहारीले पनि हस आमा भनिन्। एकछिन चाहिँ उनीहरू गफगाफ गरे यताउता काम गरे अब सर्पलाई भोक लाग्यो गाई दुहेर चाहिँ बुहारीले त अब सधैँ दिएको मान्छे भएको सम्झिन्थ्यो उनले बिर्सिएछन् काँचो दुध दिनुपर्छ भन्ने उनले तताइसके पछाडि अब भाइले यता भोक लाग्यो भन्छ सर्पले ल्याएर होइन केही हुन्न होला भनेर चाहिँ त्यही तातो दुध ल्याएर चाहिँ उनले सर्पलाई दिने बित्तिकै सर्पको मुख बिग्रियो। तातो दुधले त अब जिउरो पोल्यो जिउरो पोलेपछि त यहाँ अब फाट्यो होला होइन अनि त्यसपछिबाट तत्काल सर्पकी आमाले थाहा पाइन् छोरालाई आज केही गडबड भयो घरमा भनेर आउँदाखेरि त मुखै अब चाहिँ बिग्रिहाल्छ। सर्पकी आमाले धुन धान नाना भाटीले त्यो बुहारीलाई गाली गर्न थाल्यो। सर्पले सम्झायो आमा गल्ती हाम्रो हो कहिले काम नगरेको मान्छेलाई काम लगाउँदाखेरि यस्तै हुन्छ आमा दिदीलाई गाली नगर्नुहोस् मैले दिदी मानेको छु मेरो दिदीलाई एक शब्द तपाईँ नबोल्नुहोस् ठिक छ गल्ती हाम्रै हो दिदीको गल्ती छैन ठिक छ अब चाहिँ दिदीलाई घर पठाउँ धेरै दिन पनि भइसक्यो भनेर उसले चाहिँ आमालाई सम्झायो। छोराले भनिसके पछाडि आमाले पनि मानिन् अनि उनीहरूले प्रशस्त धन सम्पत्ति हिरा सुन चाँदी मोतीको साथमा भरिया बोकाएर त्यो बुहारीलाई घर पठाइदिए। घर पठाइदिइसके पछाडि के भयो त भन्दाखेरि घर पठाइसके पछाडि शेर त अचम्म पर्यो हँ यो बुहारी के हो यो के लिएर आएको अब चाहिँ जाँदाखेरि रित्तै गएको चाहिँ हो त्यो कपडाहरू पनि अब त्यस्तै नर्मल खालको लाएर गएको त आउँदाखेरि त हो दुपट्टा साडीमा आयो अब चाहिँ यता पनि हार छ यता चन्द्रमा छ यता के छ यता झुम्काना छ यो के हो अचम्म परे। एक दिनको कुरा हो सर्पले आफ्नो दिदीलाई एउटा चाहिँ हार दियो जुन हार यो संसारमा त्यस्तो हार न भूतो न भविष्यति भने जस्तो न कहिले भूतमा विगतमा कसैले दिएको थियो न भविष्यमा कसैले दिन सक्छ त्यस्तो हार उसले चाहिँ आफ्नो दिदीलाई दियो। जेठी इत्यादिहरूले चाहिँ धेरै किसिमको कुराहरू गर्न थाले। सबैले चाहिँ अब त प्यारी जो पनि उही धनको आखिर चाहिँ धनको प्यारो रहेछ घरमा पनि प्यारी हुन थाल्यो काम गर्न पनि परेन आफन्त कुटुम्बले पनि हो कान्छी कान्छी भन्न थाले अत्यन्तै प्यारो हुन थाल्यो। अनि उनको त्यो हारको परिचर्चा यतिसम्म भयो कि देशभरि कुरा फैलिएछ राजाले थाहा पाएछन् रानीले थाहा पाएछन् अब रानीले थाहा पाएपछि ए यो देशको रानीसँग त यस्तो एउटा सामान्य माला छ त्यो एउटा सेठकी बुहारीले चाहिँ त्यत्रो हार लाउने ल त बुढा मलाई त्यो हार तुरुन्त चाहिन्छ भनिसकेपछि राजाले सेठलाई खबर गरे। सेठ आत्तियो डरायो राजाले खराब खबर गरिसके भनेपछि सेठले चाहिँ कान्छी बुहारीलाई सुटुक्क लिएर राजाको दरबारमा उपस्थित भए। राजाले भने कान्छी बुहारीले पनि कुनै किसिमको प्रतिक्रिया नजनाइकन किनकि राजाका अगाडि त बोलिसाध्य हुँदैन प्रतिक्रिया नजनाइकन त्यो हार राजालाई दिइन् राजालाई दिइन् राजाले त्यो हार रानीलाई दिए। यता बाटोमा आउँदै गर्दाखेरि कान्छी बुहारीले सर्पको स्मरण गरेन् हे भाइ तिमीले दिएको हार आज राजाले मागेर राजालाई दिए हे भाइ तिमी यदि मेरा साँच्चै भाइ हौ भने त्यो हार
मैले लगाउँदाखेरि सधैँ हार होस्, दोस्रो मान्छेको गलामा जाँदाखेरि त्यो सर्प होस्, ए भाइ यति गरिदेऊ भनेर भन्यो। आएन, सर्पले स्मरण गर्यो, त्यो गराइदियो। यता राजाले रानीलाई हार दिए, अब लाउँछ नि त, लाउने बेलामा सर्प भयो, रानीको सातो पुत्लो उड्यो। राजा रिसाए, तत्काल सेठ र त्यो बुहारीलाई बोलाए। राजाले थर्काउन थाले, दम्काउन थाले, है के हो यो तैँले, हँ टुनामुना गरेको तैँले भनेर थर्काउन थाले। बुहारीले अत्यन्त करुणाको साथमा भनिन्, महाराज क्षमा पाऊ, हजुरले मलाई यसको विशेषता सुन्नु भएन, यो हारको यही त विशेषता छ कि यो मेरो गलामा आउँदा हार हुन्छ, चम्किन्छ, प्रशंसाको पात्र हुन्छ, दोस्रो व्यक्तिको रानीको मात्र होइन अरू मान्छेको चाहिँ गलामा जाँदा पनि यो सर्प हुन्छ, यही त विशेषता छ भनेपछि यो कुरो किन भनिनौ भन्नु, ए ल यो कुरा चाहिँ साबित गर यहीँ, यदि यो कुरा गलत रहेछ भने कठघारामा हालिदिन्छु भन्नु। हुन्छ साहेब, हजुरको जो मर्जी भनेर भनिसके पछाडि राजाले त्यो हार खोलेर त्यो बुहारीलाई दियो। बुहारीको गलामा लाउँदाखेरि त त्यो अत्यन्त राम्रो दिव्य पर्छ, राजा पनि अचम्म पऱ्यो, अत्यन्तै प्रसन्न भएर राजाले पनि विभिन्न किसिमको चाहिँ धन सम्पत्ति चाहिँ दिएर त्यो कान्छी बुहारीलाई पठायो। अब त कान्छी बुहारीको त यति धन सम्पत्ति भयो, यति धन सम्पत्ति भयो कि भाइले उस्तै छ होइन, राजाले पनि दियो, त्यो त उहीँ त राजा बराबरकै धन सम्पत्ति हुन थाल्यो भन्नु पऱ्यो होइन, त्यति धन सम्पत्ति भयो। गाउँघरमा जताततै कुरा चल्न थाले, घरमा पनि अब कहिले चाहिँ धन नकमाएर गाह्रो, कहिले धन कमाइसके पछाडि घरमा कुरा गर्न थाल्छन्, यसले कसरी कमायो, के गरेर कमायो होइन, त्यस्तै चाहिँ त्यहाँ पनि अब जेठी बुहारी अरू अरू बुहारीले कुरा काट्न थाले, यो कान्छीको केही त कुरा गडबड छ, केही त गडबड छ, यति धेरै धन सम्पत्ति कसरी आयो भनेर भन्न थालिसकेपछि एक दिन त्यो कान्छी बुहारीको श्रीमानको कानमा त्यो कुरा पऱ्यो, उसलाई पनि शङ्का लाग्न थाल्यो। अब अरूका कुरा सुनेपछि त बुढालाई पनि शङ्का लाग्यो, अहो कहाँबाट ल्याइ त भनेर शङ्का गर्न आँटेको थियो, श्रीमतीलाई यसै गरेर चाहिँ हप्कार्न थालेको थियो, अनि गएर सर्प आयो, खबरदार मेरी दिदीको चरित्रमाथि कसैले शङ्का गर्दछ भने त्यसलाई म बाँकी छोड्दिनँ, म सर्पको देवत सर्प हुँ, मैले उहाँलाई दिदी मानेको हुँ र यो सारा सम्पत्ति मैले दिएको हुँ भनेर उसले आफ्नो रूप बदलेर सर्प भएर उसले देखाइसकेपछि त्यो कान्छीको श्रीमान अचम्म पर्यो र तत्काल नाग देवतालाई हे देव भनेर उसले चाहिँ नाग देवताको शरणमा गएर क्षमा माग्यो। यसरी एउटा चाहिँ दुखी असहायलाई सर्पले धन दौलत दिएर चाहिँ सम्पन्न पार्नुभएको यो कथा रमाइलो कथा यहाँ छ भने, अनि यही यही दिन यही समयदेखि नै अब त्यो दिदीबहिनी नभएको कारणले त्यसपछि त्यही दिनको स्मरण गर्दै त्यो भेट भएको स्मरण गर्दै हरेक वर्ष ती महिलाले आफ्नो भाइको त्यही पञ्चमी तिथिको अवसरमा चाहिँ उनले पूजा गर्न थालिन्, स्मरण गर्न थालिन् भाइको। र अर्को प्रसङ्ग, एउटा प्रसङ्ग नाग पञ्चमीको कथाको प्रसङ्ग यो, एउटा महिलाले चाहिँ भाइको रूपमा चाहिँ सर्पलाई पूजा गर्नेको प्रसङ्ग है। दोस्रो प्रसङ्ग के हो त भन्दाखेरि, जति बेला समुद्र मन्थन भयो, समुद्र मन्थनको समयमा अनि त्यो कालकुट विष निस्कियो, अब कालकुट विष त भगवान् शिवजीले चाहिँ गलामा धारण गर्नुभयो, त्यो पिउने बेलामा चाहिँ त्यहाँबाट अलि केही छिटाहरू बाहिर निस्केका थिए, त्यो छिटाहरू सर्पले पनि केही ग्रहण गरेका थिए, त्यो ग्रहण गरेको कारणले गर्दाखेरि तिमी पञ्चमी तिथिको मालिक बन्नु र तिमीलाई यसरी चाहिँ पूजा हुनेछ तिम्रो पञ्चमी तिथिमा, अझ विशेष गरेर श्रावण शुक्ल पञ्चमी तिम्रो चाहिँ विशेष पूजा हुनेछ भनेर चाहिँ आशीर्वाद दिएको कारणले पनि नाग पञ्चमीको चाहिँ त्यसरी पूजा हुन्छ। नागलाई त्यो जलन भएको कारणले गर्दाखेरि, अब जलन भयो विष खाइसकेपछि त उनी चिसो चिसो खोज्दै गए, त्यो भएको कारणले नागलाई चिसो चिज चढाउनु पर्छ, अनि तातो चिज चढाउनु हुँदैन, त्यो बुहारीले दुध चढाउँदा त्यो भयो, तातो चिज नागलाई चढाउनु हुँदैन, रातो चिज पनि चढाउनु हुँदैन, तर सिन्दुर जुन फुस्रो फुस्रो किसिमको हुन्छ सिन्दुर चाहिँ चढाउनुहुन्छ, राता फुल, राता कपडा, राता ध्वजा, राता अक्षता, रातो अबिर, यस्तो चिजहरू नागलाई चढाउनु हुँदैन। नागको पूजा विधान ठाउँ अनुसार विभिन्न किसिमको छ, यसको फरक फरक विधान छ। नागको हामीहरूले प्रतिमाहरू राखेर आठवटा अथवा दुईवटा राखेर हामीहरू अगाडिपट्टि गोबरका अथवा पिठाका कुण्डहरू बनाएर पूजा गर्न सक्छौँ। 108 साना साना दुनाहरू खुटेर त्यसमा आठवटामा खिर, आठवटामा अक्षता, आठवटामा
दुध आठवटामा लाभा आठवटामा फुल आठवटामा दुबो गरेर पनि छुट्टा छुट्टै पनि चढाउन सक्छौँ अष्टनागहरूको स्मरण गर्दै भने हामीहरूले अगाडिपट्टि दुईवटा खाल्टा एउटा चाहिँ त्यो गोबरका अथवा पिठाका बनाएर त्यसमा दुध लाभाहरू पनि चढाउन सक्छौँ। नाकको लागि सबैभन्दा अति प्रिय श्रीखण्ड रहेको छ, श्रीखण्डको चन्दन अत्यन्तै प्रिय, जहाँ श्रीखण्ड हुन्छ त्यहाँ नागदेवताको वास भएको हुन्छ। श्रीखण्ड, दुबो, लाभा, सिन्दुर, सेताफुल अत्यन्त प्रिय, खिर पनि प्रिय, तर तातो चढाउनु हुँदैन, तातो केही पनि चढाउनु हुँदैन। नाग पञ्चमीको दिनमा, नाग पूजा गर्दाको दिनमा जमिन जोत्नु पनि हुँदैन, मान्छेको शरीर छेड्नु पनि हुँदैन। कसैले भन्छन् काम छेड्ने के गर्ने, काम छेड्ने यस्तो काम पनि नाग पञ्चमीको दिन नगर्नु, किनकि शरीरमा पनि नागको बास भएको हुन्छ। पातालमा जमिनमा नाकको बास भएको कारणले जमिन खन्दाखेरि नागलाई पीडा हुन्छ भने शरीरमा पनि नाकको बास भएको हुन्छ, नाडीको रूपमा ना शरीर छेड्दा नागलाई पीडा हुने भएको कारणले शरीर पनि नछुन्ने, कसैले चाहिँ त्यो छोड्ने भनेको कारणले यो प्रसङ्ग मैले सम्झिएर तपाईँहरूलाई बताएँ। त हजुरहरूलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा आएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदय त नमन अनि हृदय धन्यवाद टक्राउँदै आजको विषयबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।